नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। सरकारले भोलि आइतबार संघीय बजेट संसदमा पेश गर्दैछ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा राष्ट्रिय योजना आयोगले दिएको सिलिङ भित्रैबाट नै बजेट ल्याउने जनाएको छ। यद्यपि 30 अर्ब रुपैयाँ भन्दा माथि पुग्न सक्ने आंकलन गरिएको छ। 5 दलीय गठबन्धनको चुनावी सरकार भएको नाताले पनि अघिल्लो सरकारले ल्याएका कार्यक्रम भन्दा थप लोकप्रियता बढ्ने कार्यक्रम समेट्ने खालको तयारी गरेको बुझिन्छ। किनभने आगामी 6 महिनाभित्र चुनाव गर्नुपर्ने छ, गठबन्धनको सरकार छ, दलै पिछेका आफ्ना स्वार्थ छन्, मतदाता पनि रिझाउनु पर्नेछ। त्यसमाथि बजेटमा सबैका आफ्ना अपेक्षा हुन्छन्। उद्योगपति व्यापारीका कर छुट र मिनाहा, कर्मचारीका तलब सुविधा वृद्धि, सरकार वा सत्तारूढ दलका लोकप्रियतावादी चुनाव उन्मुख कार्यक्रम, आम नागरिकका महँगी नियन्त्रण, यस्तै। तर सबैको चासो र अपेक्षा पूरा गर्न अहिलेको हाम्रो आर्थिक अवस्थामा पक्कै पनि सम्भव देखिन्न। त्यसैले कम्तीमा लोकप्रिय हुने बजेट ल्याएर करका दर र दायरामा जथाभावी नबढोस् भन्ने आम अपेक्षा छ। यस्तोमा सरकारलाई खर्च घटाएर पनि लोकप्रियता बढाउन सकिने सुझाव विज्ञहरूले दिएका छन्। अहिले सरकारको चालु खर्चमा तीव्र वृद्धि छ। यो घटाउनै पर्ने विज्ञहरूले सुझाएका छन्। हरेक वर्ष बजेट अङ्क बढाउने र खर्च नहुने तर चालु खर्च विभिन्न नाममा बढी हुने सन्दर्भमा खर्च घटाउने योजनामा केन्द्रित हुनुपर्ने विज्ञहरूको सुझाव रहेको छ, जसका लागि अनावश्यक संयन्त्र हटाउनेदेखि एकपटक खर्च गरेर दीर्घकालीन रूपमा खर्च गर्न नपर्ने किसिमको योजना बनाउनु पर्ने अर्थविदहरूको भनाइ छ। यस्तै कर्मचारी काटछाटदेखि मन्त्रालयहरू मर्ज गर्दा पनि ठूलो मात्रामा मन्त्रालयको प्रशासनिक खर्च घटाउन सकिने देखिएको छ। यस्तै नाम मात्रैका जति पनि आयोगहरू वा समितिहरू छन्, ती अधिकांश हटाउन पनि विज्ञहरूको सुझाव छ। नेपालको अर्थतन्त्रको पछिल्ला परिसूचकले मुलुक श्रीलङ्का उन्मुख भएको देखाउँछ। त्यसमाथि बाह्य क्षेत्रको चाप उत्तिकै छ। यस्तो अवस्थामा आउन लागेको बजेट सन्तुलित, यथार्थपरक, अनुत्पादक क्षेत्रको फजुल खर्च कटौती र महँगीको मारबाट जनतालाई मुक्ति दिने खालको हुनैपर्छ। यसका लागि राजनीतिक र नैतिक इमानदारीता चाहिन्छ। उनीहरू लोकप्रियवादी होइन, बरु यथार्थवादी हुनुपर्छ। सरकारले वा सत्तामा रहेको गठबन्धनले आसन्न निर्वाचनलाई हेरेर बजेट तर्जुमा गर्ने होइन कि विद्यमान र बाह्य चापलाई हेरेर गर्न भन्दै विज्ञहरूले सुझाव दिएका छन्। आगामी बजेट नीति तथा कार्यक्रमलाई लिएर विज्ञहरू, सरकारवाला तथा सर्वसाधारणमा व्यापक चासो र चर्चा भइरहँदा आज पनि संसदमा नेताहरूले यसबारे कड्केरै कुरा राखे। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रममाथि सत्ता पक्ष र प्रतिपक्ष दलका सांसदहरूले धारणा राखे। प्रमुख प्रतिपक्षी दल एमालेका नेताहरूले सरकारले आफू चुनावी सरकार भएको बिर्सिएर नीति तथा कार्यक्रम ल्याएको भन्दै असन्तुष्टि व्यक्त गरे। एमाले सचिव गोकर्ण विष्टले देशको संकट समाधान हुने गरी सरकारले नीति तथा कार्यक्रम ल्याउनै नसकेको टिप्पणी गरे। उनले राज्यको नीति तथा कार्यक्रमले नेपाली युवाहरूको श्रम र सिपलाई नेपालमा प्रयोग गरेर बदल्ने हिसाबले दिशाबोध गर्न नसकेको आरोप लगाए। एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारको नीति तथा कार्यक्रमलाई दिशाहीन र उद्देश्यहीन रहेको टिप्पणी गरे। औद्योगिक क्षेत्रका लागि कार्यक्रम नभएको, निजी क्षेत्रलाई हतोत्साहित बनाएको, विकास व्यवस्थापनको कार्यक्रम नभएको, मौद्रिक र वित्तीय नीति बीच तालमेल नभएको, नियामक निकायमाथि हस्तक्षेप गरिएको आक्षेप उनको छ। सरकारले अर्थतन्त्रमा ध्यान दिएको छ भनेर भ्रम छरेको, मूल्य वृद्धि आकाशिएको, आपूर्ति श्रृङ्खला समस्यामा परेको, सङ्कटापन्न खाद्य सङ्कटका बारेमा चासो नदिएको भन्दै पौडेलले विदेशी विनिमय जोखिममा पुगेको बताए। सार्वजनिक विद्यालयको पूर्वाधारको विकास, प्राविधिक शिक्षाको कार्यक्रम, कालीगण्डकी तिनाउ डाइभर्सन परियोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो टर्मिनल लगायतका कार्यक्रम छाडिएको टिप्पणी गर्दै उनले सरकारको नीति तथा कार्यक्रम प्रभावकारी नभएको उल्लेख गरे। एमाले नेत्री पद्मा अर्यालले पनि सरकारको नीति तथा कार्यक्रम यथार्थमा भन्दा हावामा उडेको र भ्रमको पुलिन्दा मात्रै भएको टिप्पणी गरिन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि नीति कार्यक्रम चास्नीमा नडुबाएको, तेलमा मात्रै तारेको जेरी जस्तो खल्लो रहेको प्रतिक्रिया दिएका थिए। उनले कांग्रेसको नीति सत्तामा आउने, कार्यक्रम सत्ता टिकाउने भन्दै कटाक्ष गरेका थिए। प्रतिपक्षी दलले सरकारले छलफलका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा व्यापक असन्तुष्टि जनाइरहँदा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भने उल्टै एमालेको टिप्पणीलाई नै गन्थन भनेका छन्। एमाले अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रममाथि संसदमा दिएको अभिव्यक्ति गन्थन मात्रै भएको थापाको टिप्पणी छ। पालिका तह चुनावमा रन्थनिएको बेला ओलीले सरकारको नीति तथा कार्यक्रममाथि गन्थन मात्रै प्रस्तुत गरेको उल्लेख गर्दै महामन्त्री थापाले त्यसको जवाफ दिइरहन
आवश्यक नभएको तर्क समेत गरे। यस्तै थापाले बढेको आयात नियन्त्रणका लागि सरकार आफैले खरिद गर्न लागेका विभिन्न वस्तुको खरिद प्रक्रिया रोक्न पनि सुझाएका छन्। नेपालको विदेशी मुद्रा सञ्चितमा असर पर्ने गरी कुनै पनि वस्तु किन्ने निर्णय सरकारले गर्न नहुने उनको तर्क थियो। यस्तै अहिले अर्थतन्त्रको अवस्था समस्याग्रस्त मात्र होइन, एक हिसाबले सङ्कटमा फस्न थालिसकेको उनको भनाइ छ। यस्तै संहिता कार्यान्वयनलाई जोड दिने स्थानीय सरकारलाई अझ बढी शक्तिशाली बनाउने तर्फ पनि ध्यान दिनुपर्ने उनको भनाइ छ। प्रतिनिधि सभा संसदको प्री बजेट छलफलमा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने सरकारले ल्याएको नीति तथा कार्यक्रम स्वागत योग्य रहेको बताएका छन्। उनले नीति तथा कार्यक्रमले आत्मनिर्भर उन्मुख अर्थतन्त्रलाई जोड दिएको उल्लेख गरेका छन्। यस्तै अहिलेको गहिरिदो आर्थिक समस्या समाधानका लागि राजनैतिक दलहरूबीच फेरि राष्ट्रिय सहमति र समझदारीको आवश्यकता देखिएको बताएका छन्। यस्तै प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको फैसला पुनरावलोकन गर्न सर्वोच्चलाई अनुरोध पनि गरेका छन्। साथै दाहालले पेट्रोलियम पदार्थमा लगाइएको कर घटाएर र हटाएर भए पनि मूल्यवृद्धि रोक्नुपर्ने बताएका छन्। माओवादी केन्द्रका अर्का नेता गिरिराजमणि पोखरेलले भने सरकारले नीति तथा कार्यक्रममा लिम्पियाधुरा, लिपुलेख र कालापानी छुटाएको बताएका छन्। सरकारले ती 3 स्थानको विषय छुटाएकाले त्यसमा खुट्टा नकमाउन सरकारलाई उनले अनुरोध पनि गरे। यसैगरी नीति तथा कार्यक्रममा अन्तर मन्त्रालय समन्वय कसरी गर्ने भन्ने विषयमा समेत उल्लेख नभएको पोखरेलको भनाइ थियो। यसका साथै सुर्तीजन्य वस्तुको प्रयोगका विषयमा समेत सरकार चुप बसेकोमा उनले गुनासो गरे। त्यसैगरी नेपाल आयल निगमको एकाधिकार र चुहावट घटाउन समयमै सचेत बन्नुपर्ने बताउँदै उनले अत्याधिक खर्च घटाउने र पेट्रोलियम पदार्थको खपत घटाउनतर्फ ध्यान केन्द्रित गर्नुपर्ने पोखरेलले बताए। यस्तै कांग्रेस नेत्री डाक्टर डिला संग्रौलाले पनि महँगी नियन्त्रण गर्ने कार्यक्रम नआएको बताएकी छिन्। प्रतिनिधि सभामा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममाथि छलफल गर्दै जसपा अध्यक्ष उपेन्द्र यादवले नेपाली नागरिकलाई नागरिकता दिनुपर्ने सरकारको दायित्व पूरा हुन नसक्दा नेपाली नागरिकहरूले समस्या भोग्नु परेको बताएका छन्। यस्तै यादवले संघीय निजामती ऐनलाई पारित गरेर संहितालाई कार्यान्वयन गर्नतर्फ अघि बढ्नुपर्नेमा समेत जोड दिए। यादवले मधेसमा निर्वाचन क्षेत्रहरूको पुनर्निर्धारण गर्नुपर्ने माग समेत गरे। सबै क्षेत्रमा आवश्यक मात्रामा बजेट छुट्याएर विकासलाई सन्तुलित ढंगले अघि बढाउनुपर्ने नीति लिन आवश्यक रहेको पनि यादवले स्पष्ट पारे। यस्तै लोकसभाका प्रमुख सचेतक लक्ष्मणलाल कर्णले अहिले मुलुकमा अभ्यास भइरहेको चुनावी पद्धतिमाथि प्रश्न गरेका छन्। चुनावी पद्धति पुनरावलोकन गर्न आवश्यक बताउँदै उनले अहिलेको निर्वाचन पद्धतिमा एउटा उम्मेदवारले पैसा खर्च गरेकै कारण चुनाव जित्न सक्ने भएकाले यो लोकतन्त्रका लागि घातक रहेको टिप्पणी गरे। उनले देश संघीय चुनावमा जानु अगाडि यस विषय उप ध्यान दिनुपर्ने बताएका छन्। यसरी संसदभित्र र बाहिर आगामी बजेटका बारेमा सुझाव, टिप्पणी, प्रतिक्रियाहरू आइरहँदा निश्चय नै यसपटकको बजेट विगत भन्दा नितान्त फरक परिस्थितिमा निर्माण हुँदैछ। पछिल्लो समय सिर्जित जटिल परिस्थितिका कारण पनि अघिल्ला वर्ष जस्तो नियमित बजेट मात्र ल्याउने छुट सरकारलाई छैन। घट्दो विप्रेषण आप्रवाह र बढ्दो आयात, लगानी योग्य तरलताको अभाव, लक्ष्यभन्दा 1% बढीको मुद्रास्फीतिले आम जनताको जीवन नराम्ररी प्रभावित भइरहेको छ। मुलुकमा भित्रिने भन्दा बाहिरिने रकम अर्थात् शोधानान्तर स्थिति अहिलेसम्मकै उच्च घाटामा छ। यस्तोमा आगामी बजेटले फेरि पनि भन्सारमुखी राजस्वमा जोड दिने हो भने मुलुकको आर्थिक समस्या जटिल सङ्कटमा परिणत हुन सक्छ। त्यसैले अहिले भएका सबै सकारात्मक सुझाव, चासो र चिन्तालाई मनन गर्दै राष्ट्रिय उत्पादकत्वमा जोड दिने गरीको बजेट ल्याइनुपर्छ। लोकप्रिय हुन हरेक वर्ष अनेकन किसिमका भत्ता बढाउने, प्रधानमन्त्री रोजगार कार्यक्रम, सांसद विकास कोष जस्ता अनुत्पादक क्षेत्रमा बजेट विनियोजन गरिन्छ। तर यो आर्थिक क्षेत्र र जनतालाई बेवकुफ बनाउने जुक्ति मात्रै हो। बजेट धेरै कनिका छर्ने, धेरै कर असुल्ने र भोट तान्न लोकप्रिय कार्यक्रम घोषणा गर्ने खालको नहोस्। गरिबी, महँगीको चपेटामा परेका जनतालाई योभन्दा बढी करको बोझ नबढाइयोस्। बरु आवश्यक नै नपर्ने सामान आयातमा नियन्त्रण, कृषि क्षेत्रको आयात विस्थापन गरी स्वदेशी उत्पादनलाई टेवा पुग्ने खालका कार्यक्रम र नीति सरकारले लियोस्। यथार्थपरक बजेट बन्ने आम नागरिकको अपेक्षामा सरकार खरो उत्रियोस्। यसबारे तपाईका सुझाव वा टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।